नमस्कार, स्वागत छ दर्शक वृन्द यहाँहरुलाई कार्यक्रम न्यूज एंड भ्यूज में म रोहन श्रेष्ठ। न्यूज एंड भ्यूज को आज को यह श्रृंखला में हामी पूर्णता पाउन नसकेको मंत्रिमंडल को विषय में केन्द्रित बन्न गइरहेका छौं। 3 साता बितिसकेको अवस्था रहेको छ। प्रधानमन्त्री देउवाले ठूलो रसाकसीपछि यसरी चाहिँ नेतृत्व सम्हाल्न पुगेको र 3 साता बितिसक्दा पनि अंग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज द डे भनेर पनि भनिन्छ। भनेदेखि सुरुवाती दौरमै राम्रोसँग काम गर्न नसके पश्चात पछाडी कसरी गर्छ भन्ने किसिमको पनि एउटा बन्छ, आम सर्वसाधारणको धारणा बन्न सक्छ। अहिलेसम्ममा जब प्रधानमन्त्री सहित 5 जनाको मात्रै मन्त्रीमण्डल छ। अझ त्यसमाथि पनि अहिले पछिल्लो समयलाई हेर्ने हो भने कोरोनाको कारणले गर्दाखेरि जनजीवन आक्रान्त बनिरहेको अवस्थामा स्वास्थ्य जस्तो, स्वास्थ्य मन्त्रालय जस्तो एउटा संवेदनशील मन्त्रालयमा पनि फुल मन्त्री राख्न सकिरहेको अवस्था रहेको छैन र त्योदेखि बाहेक आएर स्वास्थ्य मन्त्री स्वास्थ्य राज्य मन्त्रीको रूपमा उमेश श्रेष्ठ जसरी जानु भएको छ र यतातिर आएर जसपाभित्रको राजनीति, त्यस्तै गरेर माओवादी केन्द्रले आफ्नो मन्त्रीहरूको नाम फाइनलाइज गर्न सकिरहेको अवस्था रहेको छैन भनेदेखि यतातिर माधव कुमार नेपाल पक्ष पनि आउँछ कि सरकारमा भनेर पर्खेर बसिरहेको अवस्था र नेपाली कांग्रेसभित्रै पनि एउटा फुट गुटको कारणले गर्दाखेरि कसलाई मन्त्री दिने कसलाई नदिने लगायत का कुराले गरेर यति बेला पूर्ण रूपमा चाहिँ मन्त्रीमण्डल बन्न सकिरहेको अवस्था रहेको छैन। आज लगभग 3 हप्ता भइसकेको अवस्था रहेको छ, 20 दिन क्रस भइसकेको अवस्था रहेको छ। भनेपछि यो बीचमा अब देउवा नेतृत्वकै सरकारबाट पनि हामीले के आशा गर्ने हुन त 100 डेजलाई एउटा 100 दिनलाई हनीमुन पिरियड भनेर पनि भन्ने गरिन्छ। यद्यपि विषम परिस्थिति यति बेला मुलुक एउटा विषम परिस्थिति विषम घडीमा रहिरहँदाखेरि सरकारको काम गराइलाई लिएर थुप्रै आशंकाहरू चाहिँ यति बेला सृजना भइरहेको विषयमा हामी केन्द्रित बनिरहेका छौं। सबैभन्दा पहिला हामी यही पूर्णता पाउन नसकेको मन्त्रीमण्डलको विषयलाई समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट हामीले तयार गरेका छौं। यो रिपोर्ट यहाँहरुको लागि हामी पहिलो सौगातको रूपमा प्रस्तुत गर्दै छौं र त्यस लगत्तै यहाँहरुको विचार हामी जान्ने प्रयास गर्ने छौं। आखिर किन एउटा ठूलो रसाकसीपछि बनेको यो देउवा नेतृत्वको सरकार पनि मा पनि पुरानै किसिमको चाहिँ रोग देखा परेको आम सर्वसाधारणले यति बेला महसुस गरिरहेका छन्। त्यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौं। सबैभन्दा पहिला यो रिपोर्ट हेरौं। गठबन्धनको सहयोगमा गठन भएको सरकारले झण्डै 3 साता बितिसक्दा समेत मन्त्रीमण्डललाई पूर्णता दिन सकेको छैन। अहिलेसम्म प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषद बने पनि सिंहदरबारमा रहेका अधिकांश मन्त्रालयहरू नेतृत्वविहीन छन्। सत्ता गठबन्धनभित्रका दलहरूको आन्तरिक किचलो हेर्दा मन्त्री परिषदले तत्काल पूर्णता पाउने देखिँदैन। 2 साता बितिसक्दा पनि यो बीचमा न त माओवादीले आफ्नो भागको मन्त्रीको टुङ्गो लगाउन सकेको छ, न त जसपाले नै। मन्त्रीमण्डलको विषयलाई लिएर आइतबार बिहान प्रचण्ड र माधव बीच छलफल भएको छ। यस्तै नेकपा माओवादी केन्द्रले भने आइतबार पनि मन्त्रीको टुङ्गो लगाउन आन्तरिक छलफल गरे पनि सफल भएन। सोमबार बोलाइएको स्थायी कमिटी बैठकले थप छलफल गरी मन्त्रीको टुङ्गो लगाउने उसको तयारी छ। अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ, त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब 1-2 दिन भित्रैमा मन्त्री परिषदलाई पूर्णता दिने गरी हामी अगाडि बढ्छौं। अहिलेसम्म अध्यक्षलाई यस बारेमा अन्तिम निर्णय गर्ने अधिकार स्थायी समितिले दिइसकेको छैन। त्यसैले स्थायी समितिको बैठक भोलि 3 बजे पनि फेरि बस्दैछ। हाल सरकारमा प्रधानमन्त्री सहित कांग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री र माओवादी केन्द्रबाट 2 मन्त्री छन्। जसपा र नेपाल पक्षलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री लागेका छन्। कांग्रेस र माओवादीमा पनि थप मन्त्री छान्न बाँकी छ। त्यसो त करिब 1.5 वर्ष चल्ने वर्तमान गठबन्धनको सरकारमा मन्त्री बन्न चाहनेहरूको लस्कर लामै छ। यसै कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई व्यवस्थापनमा टाउको दुखाइको विषय बनेको छ, जुन कुरा प्रचण्डले सार्वजनिक मञ्चमै व्यक्त गरिसकेका छन्। समस्या माओवादीमा मात्रै होइन, जसपा माधव समूह र गुटै गुटले भरिएको कांग्रेसभित्र पनि देखिएको छ। हाम्रो तर्फबाट या प्रधानमन्त्रीको ढिला सुस्तीको कारणबाट, आनाकानीको कारणबाट या मन्त्रीहरू छान्न नसकेको कारणबाट होइन। अब संयुक्त सरकार छ, त्यसमा खास गरेर नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र अनि तपाईँले भने जस्तै धेरै ठुलो भूमिका मैले आज यिनीहरू भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने कुरा छ। मुख्य कुरा के भनेदेखि अब पटक पटक 4 जना फेरि गरौँ, फेरि 3 जना गरौँ, फेरि यस्तो गरौँ, साटो एकैमुष्ट सबै गरौँ भन्ने हिसाबले पनि हो। नेपाल पक्षले भने सरकारमा सहभागी हुने नहुने विषयमा स्पष्ट पारिसकेको छैन। तर पार्टीमा एकताको पहल भइरहेकोले पनि नेपाल पक्षले भने तत्काल सरकारमा सहभागी नहुने बताउँदै आएको छ। यता देउवालाई विश्वासको मत दिएका सांसदहरूले सरकारमा सहभागी हुनुपर्ने भन्दै नेपाललाई दबाब दिइरहेका छन्। लामो समयसम्म मन्त्रालय नेतृत्वविहीन हुँदा जनताको जनजीविकाको विषयहरू सम्बोधन हुन सकेका छैनन्। यो हो टेलिभिजनको लागि राजनैतिक ब्युरो काठमाडौँ। मन्त्री छान्न दलहरूमा देखिएको सकसको विषयलाई आज हामी केन्द्रमा राखिरहेका छौँ। मूल विषय आज हामीले यही नै बनाएका छौँ। यसै विषयमा यहाँको धारणा हामी जान्ने प्रयास गरिरहेका छौँ। सम्भवतः कोही दर्शक हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, नेत्रजी। नेत्रजी भन्नुहोस्, आजको यस विषयमा यत्रो हप्ता बितिसकेको अवस्था रहेको छ, मुलुक कोरोनाले फेरि आक्रान्त बनेको जस्तो आम सर्वसाधारणले महसुस गरिरहेका छन्, यतातिर सरकारले पूर्णता पाएको छैन, यसलाई कसरी हेर्ने? यो चाहिँ तपाईँको यो कोरोना चाहिँ सरकारले भित्रिएको, जानी जानी भित्रिएको हो, देशमा दुई मत छैन, परस्त देखिन्छ। सरकार थियो भनेदेखि बोर्डरमा चाहिँ बन्द गर्थ्यो, त्यहाँ चेक जाँच गर्थ्यो नि। तपाईँको यहाँ चाहिँ सयौँको सङ्ख्यामा मान्छे चाहिँ भित्रिएको छ, अनि कोरोना भनेर जनतालाई अनिर्णायकको बन्दी बनाएर यिनीहरूले ठगी खाने बनाएको हो यो। अनि तपाईँको यो सरकार कसरी हुन्छ? शेरबहादुर देउवा कतिखेप, 5 खेप होइन अहिलेसम्म, अहिलेसम्म शेरबहादुर देउवाको इतिहासमा गरेको के छ? एउटा भुसुना पनि मारेको छैन शेरबहादुरले त, भुसुना। यिनीहरूले राष्ट्रलाई ठग्ने र जनता ठग्नु भन्दा उपरान्त केही गरेको छैन। तपाईँको यो मन्त्रीमण्डल नि अब प्रचण्डका 14-15 जना, अनि उता माधवका कति, अनि मधेसका कति, अब यिनीहरूले नि यो चुनाव खर्च उठाउने हुन्, अरू केही होइन। यो देश र जनताका लागि चाहिँ यिनीहरू आएका होइन। यो परस्त बुझ्नु नेपालले, यिनीहरू जति सक्दो कुम्ल्याउने अनि आफ्ना भयभरका मान्छेलाई सम्पन्न बनाउने, आफू सम्पन्न बन्ने हुन्, देशका र जनताका लागि होइन। तपाईँ अहिले हेर्नु न, यहाँ चाहिँ उसमा चाहिँ लमजुङमा तपाईँको त्यत्रो बाढी पहिरो, त्यो जनताहरूको हालत हेर्नु, यहाँ रुवावासी छ बिचरा, तिनीहरूको हालत। एकजना नेता बोलेका छन्, एकजनाले त्यहाँ गएर केही गरेका छन्। बेलम्तीमा हेर्नु, यीभन्दा यिनीहरूलाई चाहिँ 1 सेकेन्ड राख्नु नहुने हो, म एक्लै नसक्ने भएर मात्रै हो क्या? 1 सेकेन्ड यिनीहरूलाई म जस्तो ऊ चाहिँ हो भने नि, तर जनता, निरीह नेपाली जनताहरू यस्ता व्यक्तिका पछि लागेर हिँड्छन्। नेपाली जनता भनाउँदाहरू यस्ता व्यक्तिको गुणगान गाउँछन्। यिनीहरूले के गरे अहिलेसम्म? सत्तामा जाने, भ्रष्टाचार गर्ने, पैसा कुम्ल्याउने, आफू धनी बन्ने। न देश हेरेका छन्, न जनता हेरेका छन्। अर्काले सिमाना मिचेको छ, पुलका चाहिँ झोल ऊ काटेर क्याउ प्रधानमन्त्री केपीले अब चाहिँ तुइन समाज त अब मैले पुरा सकेँ भनेको होइन, त्यही तुइनबाट किन हिजो मरे? म केपी प्रधानमन्त्री हुँदा सोध्छु, म त्यत्रो मान्छे मरे त्यहाँ, अहिले बोले यिनीहरू बोल्दैनन्। यी आत्मसमर्पणवादी, यी भारतीयहरू हुन्, यी आत्मसमर्पणवादीले यो नेपालमा केही गर्दैनन्। जनता जाग्नु पर्यो, यिनीहरूलाई छिट्टो बढार्नु पर्यो, यिनीहरूलाई राखेर देश रहनेवाला छैन। अर्काको हातमा देश गइसकेको छ। किन निरीह भएको नेपालीहरू, युवा वर्गहरू मैले सोध्न चाहे, युवा वर्ग व्यक्तिका चाहिँ झन्डा र झोला बोकेर कहिलेसम्म यिनीहरूको भावी सन्तान भोलि कहाँ जान्छ? त्यसले गर्दा सबैले उठ्न म अनुरोध गर्छु, देश बनाउँदै यिनीहरू हस्पिटलसम्म हस्तक्षेप गरेका छन्, पुलिस लाएर चाहिँ गरेर यिनीहरू चाहिँ जनतालाई शोषण गरेका छन्। धन्यवाद। हस् नेताजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि आफ्नो मन्त्रीमण्डल विस्तार गर्नको लागि निकै नै हम्मे भएको अवस्था रहेको छ, निकै नै सकस बनिरहेको छ। यसलाई हेर्ने हो भनेदेखि जो सभाभित्रको आन्तरिक राजनीति, त्यस्तै गरेर नेपाली कङ्ग्रेसभित्रकै एउटा किसिमको चाहिँ फ्याक्सन, र त्यस्तै गरेर माओवादी केन्द्रले पनि मन्त्री फाइनलाइज गर्न नसकिरहेको अवस्थालाई नै प्रमुख कारक तत्त्वको रूपमा चाहिँ हेरिएको छ। र यसले पक्कै पनि नेपाली जनतामा एउटा किसिमको वितृष्णा पनि अवश्य पनि यति बेला जगाएको अवस्था रहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार। महादेवजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? यो के विषय हो हजुर? आज चाहिँ हामीले मूल विषय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको पनि 3 हप्ता बितिसकेको अवस्था रहेको छ, विभिन्न कारकको कारणले गर्दाखेरि मन्त्रीमण्डल पूर्णता पाउन सकिरहेको छैन। यसलाई चाहिँ तपाईँहरूले कसरी बुझिरहनु भएको छ? आम सर्वसाधारणले यो विषयलाई कसरी बुझिरहेका छन्? मूल विषय त्यही हो। आज यो मन्त्रीमण्डल विस्तार हुने कुरोमा जुन छ नि हजुर, सबभन्दा पहिला त के छ भन्दाखेरि हाम्रो देशमा हजुरको 95-96% संविधान बनेको हो। यो कस्तो संविधान बनेको हो, जे पनि सर्वोच्चमा जानुपर्ने हो। जे कुरो पनि अब हजुरको यो जन आदेश भन्छ के भन्छ, तर जन आदेशको त एउटा पनि मर्यादा अहिलेसम्म छैन, होइन? सबै सर्वोच्चबाट हुन्छ। अब यसमा पनि अब कतिवटा मुद्दा पर्ने अनि विस्तार हुने हो। अब यो 2/3 जुन हजुरको सरकार थियो नि हजुर, 2/3 सरकार देशमा सफल हुन सकेन। हजुरको 38 महिना कि कति महिनामा हजुरको यो 48 महिनामा खत्तम भयो। अब यो त 4-5 पार्टी, अब सबै पार्टीको हाल चाहिँ बुरा हाल भइसक्यो। हजुरको एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो, राजपाको पनि त्यही हो। अब अर्को हजुरको यो हाम्रो तराईकै पार्टी थियो नि, त्यो अमेरिकामा बस्ने थियो नि, म त बिर्सिसके के हो, होइन? उहाँलाई पनि हाम्रो प्रधानमन्त्री ओलीजीले सिके राउतलाई पनि सबै पार्टी त तह लागिसके, एउटा पनि त चोखो छैन। अब काङ्ग्रेसको पालो छ। काङ्ग्रेस पनि हजुरको छिया हुने स्थितिमा गइसक्यो। मैले त पहिलादेखि नै भनिरहेको छु नि त, काङ्ग्रेस पनि 3 पार्टी हुन्छ। अब यसलाई मिलाउने चाहिँ मेरो हिसाबमा एउटा उपाय छ हजुर। तर त्यो उपाय कस्तो छ भन्नुहुन्छ भनेदेखि अब माओवादीमा हजुरको प्रवक्ता श्रेष्ठजी हुनुहुन्छ नि, नारायण काजी श्रेष्ठ, उहाँले जिम्मा लगाइदियोस्। अनि हजुरको एमालेमा चाहिँ सभामुख हुनुहुन्थ्यो नि हजुर सुभाष नेमाङ, उहाँलाई जिम्मा लगाइदियोस्। अनि हजुरको यो माधव नेपालकोलाई हाम्रो झाँक्रीजी हुनुहुन्छ नि हजुर, झाँक्रीजीलाई जिम्मा लगाइदिनु पर्छ। अनि काङ्ग्रेसमा चाहिँ हजुरको हाम्रो श्रेष्ठजी हुनुहुन्छ नि, गरखमानजीको छोरो प्रकाशमान सिंह, उहाँहरूलाई यो 4-5 जनालाई यो लगाउने हो भनेदेखि चाहिँ यो सफल हुन्छ। होइन भनेदेखि जुन जोगी आयो पनि काने चिरेको, जतासता आयो, कसैको कुरो नबुझ्ने, कसैको ठुलो कुरो गर्ने, कसैको अनुहारै बिगारिसक्यो, होइन? सबैको तमासा त हेरिसक्यो। मै हुँ भनेको पनि अनुहारै खचङ्ग भइसक्यो अब, होइन? त्यस्तै छ। यो केही हुने होइन। यो 15-16 महिनाको सरकारले केही गर्न सक्दैन। अब हजुरको 1 वर्ष त खचाङ खुजुङमै गयो। अब यो 17-18 महिनामा के हुन्छ? अब कोही सभाको के भन्छ, पोस्टै नबस्ने भन्छ, कोही के भन्छ। यो कस्तो संविधान हो? अब अहिले 2-3 मुद्दा फेरि सर्वोच्चमा परिसक्यो। अब कोही भन्छ यो सरकार यो देउपा फाइल भएपछि संविधानै फाइल हुन्छ, व्यवस्थै फाइल हुन्छ। अब कसैले भन्छ अहिलेको राष्ट्रपति भन्दा अझै राम्रो, होइन? अब यो के बोलेको हामी त कुरो बुझ्दैन। तर यो 3-4 जनालाई चाहिँ जिम्मा लगाउने हो भनेदेखि ठिक हुन्छ। अनि हजुरको स्वास्थ्य मन्त्रीमा नि मेरो विचारमा गगन थापालाई दिएपछि ठिक हुन्छ। यो 3-4 मुद्दा छ, त्यो गरेपछि चाहिँ हुन्छ। यो पुरानोहरूको काम छैन, वाइ गर्छ, फाइ जान्छ, त्यति। हजुर हस् महादेवजी, धेरै धन्यवाद आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धन्यवाद। यति बेला 3 हप्ता बितिसक्दा पनि शेरबहादुर देउवाको मन्त्रीमण्डल नेतृत्वको सरकारको मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन। आज हामी मूल विषय यसैमा रहिरहेका छौँ, यसलाई कसरी हेर्न सकिन्छ। आम सर्वसाधारणको, आम नेपाली जनको यति बेला मन छाम्ने प्रयास हामी यति बेला गरिरहेका छौँ, उहाँहरूको विचार समेट्ने प्रयास गरिरहेका छौँ। नमस्कार सर, म गंगा प्रसाद सर नेपाली नयाँ मान्छेबाट। गंगाजी भन्नुस्, आजको यस विषयमा तपाईको विचार चाहिँ के रहेको छ? देश र नागरिकको लागि राजनीति गरेको भए यस्तो सकस हुने थिएन सर। नीति सिद्धान्त अनुसार चल्थे। यिनीहरूको राजनीति त बिना लगानीको उद्योग व्यापार हो र बाहिरी मालिकको आदेशमा पनि चल्नुहुन्छ उहाँहरू। बाहिरी मालिकको आदेश पनि तामेल गर्नुपर्ने हुनाले यो सकस भएको हो। गाँठो अझै पुग्न धेरै टाइम लाग्छ र भइसकेपछि पनि फेरि रसाकसी हुन्छ। यो त जति जोगी आए पनि कानै चिरेको भयो। अब एउटा डेमोक्रेटिक पार्टी अप्ठ्यारो अवस्थामा सरकार चलाएको छ, यसले त केही सम्हाल्ला कि भनेर भने झन् चाहिँ गाँठो पर्ने भयो। यसलाई हामी चाहिँ साह्रै चिन्तित छौँ। नमस्कार हजुर, हस्, धेरै धन्यवाद गङ्गाजी। उहाँ आउनुहुन्थ्यो, गङ्गाजीले भर्खरै आफ्नो विचार राख्नुभयो। अब नेपाली सर्वसाधारणले यसरी नै बुझिरहेको अवस्था रहेको छ। किनभनेदेखि एउटा लामो रस्साकसीपछि एउटा ठुलो महाभारत मञ्चन भइसके पश्चात चाहिँ आज आएर शेरबहादुर देउवा को नेतृत्वमा आशीर्वाद देवका हातमा यति बेला मुलुकको तालचा साँचो सुम्पिएको अवस्था रहेको छ र केही हदसम्म जसरी केपी शर्मा ओलीले जस्तो किसिमको दबदबा देखाउन खोजेका थिए, जस्तो संविधान मास्ने प्रयास भएको थियो भनेर नेपाली जनताले बुझेका थिए, अब शेरबहादुर देउवाको हातमा तालचा साँचो, मुलुकको तालचा साँचो गइसके पश्चात संविधान बच्यो, अब मुलुक एउटा ट्र्याकमा जान्छ, अबको केही समय चाहिँ स्थिर हुन्छ है भन्ने एउटा किसिमको अपेक्षा रहेको थियो। तर जसरी जस्तो किसिमको चाहिँ रस्साकस्सी राजनीतिक दलहरूभित्र देखिएको अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यति बेला मन्त्रीमण्डलले नै पूर्णता नपाइरहेको अवस्थालाई लिएर भने नेपाली जनता यति बेला चिन्तित बनिरहेका छन्। अरु कोही दर्शक हुनुहुन्छ? नमस्कार। नमस्ते हजुर, केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्। म केपी चौधरी कैलालीबाट बोले सर। हजुर केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? मलाई थोरै भनिदिनुहुन्छ। आजको यस विषय चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकाल सुरु भएको पनि 3 हप्ता बितिसकेको अवस्था रहेको छ, यद्यपि मन्त्रीमण्डलले पूर्णता भने पाउन सकेको छैन, यही हैन विषय? हजुर। अब यस्तो छ रोजन, अब देउवाजीको कार्यकाल यो भनेको नौलो कार्यकाल होइन है। हजुर। नेपाली काङ्ग्रेसको कार्यकाल भनेको लामो समयदेखि हेर्दै आएको कार्यकाल हो। तर नेपाली काङ्ग्रेसको सरकारलाई अब यो 5 दलले समर्थन गरेर यिनलाई सरकार बनाउनु के अरे तपाईँको एउटा समर्थन गरेको अवस्था पनि हो। अब त्यसको कारण मूल कारण भनेको केपी ओलीको केही त्रुटिहरू, केही कमी कमजोरीहरू के कारणले नै तपाईँको यो शेरबहादुरलाई अथवा नेपाली काङ्ग्रेसलाई रोजेको हो, या कि वामपन्थीहरू नै सरकार चलाउन नसकेर त्यो फेरि गरेको होइन कि त्यो केपी ओलीको आफ्नो हटले गर्दा गरेको कारणले नै तपाईँको यो समस्याहरू आएको हो। हजुर। अब रह्यो कुरो के भनेपछि मैले तपाईँको शेरबहादुर देउवालाई मैले योभन्दा पनि पहिला तपाईँलाई भनेको थिएँ, यिनलाई पनि कालरातहरू सुरु भएको छ, यिनलाई सजिलो छैन। मैले त्यो कुरो शब्दहरू किन भनेको थिएँ भन्नुहुन्छ भने यो 5 दलको यो सरकारको सहमतिमा चलेको सरकार हो। हजुर। त्यसमध्येमा पनि प्रमुख भूमिका भनेको माधव नेपालको जीको हो। माधव नेपालजीले तपाईँको त्यसको ठोस निचोड निकाल्न सक्ने अझै पनि तपाईँको उहाँले सक्नु भएको छैन, न डिभोर्स गर्न सक्नुहुन्छ न सँगै बस्न सक्नुहुन्छ, उहाँको अवस्था त्यस्तो अवस्था रहेको छ। अब मैले तपाईँलाई दुःखको साथ एउटा कुरो त मैले भन्नु पर्यो, म सुदूरपश्चिमको अहिले नाताले तपाईँलाई भन्नु पर्यो भने जस्तो महाकालीमा हिजो एउटा दुर्घटना भएको छ, 15 गतेको 7:30-8 बजेको घटना हो यो। घटनामा तपाईँको नेपालीले ज्यान गुमाएको छ। ज्यान जसुकैले गुमाए पनि ज्यान भनेको त्यति सजिलो ज्यान र त्यति सस्तो ज्यान चाहिँ होइन। र त्यसमा त्यति मात्रै होइन कि भारतीय मूलका सुरक्षाकर्मीहरूले र भारतीयहरूले नेपाली माथिको जायजती कहिले पनि तपाईँको रोक्न सकेनन्। गुन्डा, अब मैले त्यो शब्द बोल्नु कति जायज हुन्छ कति जायज हुँदैन अन्यथा नलागेको खण्डमा यो भारतीय सुरक्षाकर्मीहरूको र भारतीयहरूको गुन्डागिर्दी नेपालीले कहिलेसम्म सहनुपर्ने त्यो तपाईँ हामीले हेर्नुपर्ने कुरोहरू छ। कञ्चनपुरमा पनि गौतमजीले ज्यान गुमाएको थियो, त्यो लगतै कति थुप्रै छ भनेर पनि देखा साथ दिँदैनन्। अब रह्यो कुरो के भनेपछि नेपाल सरकारका प्रमुखहरूले, अहिले गृहमन्त्रीको पनि कुराहरू सुन्यौँ, दार्चुलाको सिडी साहबको पनि कुरा सुनिरहेको म के अरे News24बाट सुन्यौँ। यी कुराहरू सुन्दा के लाग्छ भने हाम्रो समाज र हाम्रो नेपाली नागरिकता प्राप्त गरेका नेपाली नागरिक यो कतिसम्मको दरिद्र भएको छ भने यो शब्द कति बोल्नु मिल्छ या मिल्दैनन् है। पुरै तपाईँको के छ भन्नुहुन्छ भने दरिद्रपन भएको छ कि भारतको सहारामा बाँच्ने र भारतको सहारामा तपाईँको मर्ने यो प्रवृत्तिले गर्दा भारतको चोर पाकेटमारदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर सरकारदेखि लिएर नेपाली जनतामाथि र नेपाल सरकारमाथिको दमन त्यसको कुनै पनि सीमाहरू छैन। त्यसलाई मलाई लाग्छ नेपाल सरकारका। हजुर, अलिकति छोटो रूपमा हो अब केपीजी, म सित नेपाल सरकार का प्रतिनिधित्व करने प्रधानमंत्री जी प्रमुख बने वहाँ मैं लगे दुई चारवटा नीति परराष्ट्र नीति र सरकार को नीति इस अलगता गंभीर रूप में लिख मैं महसूस नेपाली जनता ने महसूस गरेको अवस्था भएको कारणले मैं यति मात्र अहिले भन्छु देवबाजीले पनि यो जुन दार्चुलामा जुन घटना भएको घटनालाई गम्भीरतापूर्वक लिनुपर्छ र यो सरकारलाई पूर्णता दिने सिलसिलामा आफू गम्भीर हुनुपर्छ। यसलाई चाहिँ यो सरकारले जे जति समय छ यो समय 16-17 महिना छ यो समय यिनले टाइम गरेर चुनाव यिनले आफ्नो नेतृत्वमा गर्नुपर्छ भन्ने मान्यता मैले। धन्यवाद केपीजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राख्दिनु भयो, यहाँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँले राख्नु भएको जानकारी अथवा उहाँले राख्नु भएको आफ्नो विचार राख्ने क्रममा जस्तो किसिमको चाहिँ घटना घटेको थियो, आखिर भारतीय दबदबा, भारतीय ज्यादती कहिलेसम्म चाहिँ नेपालीले सहने भन्ने पनि एउटा प्रमुख विषय रहेको छ र वर्तमान सरकारले पनि यस विषयमा चाहिँ मेन रूपबाट चाहिँ सूक्ष्म ढङ्गबाट चाहिँ अगाडि बढ्नु अति आवश्यक छ भन्ने किसिमको चाहिँ उहाँले आफ्नो बुझाइ राख्नु भएको छ। हामी अरु कोही दर्शकसँग चाहिँ जुडिँदैछौँ। आजको हामीले मूल विषय भनेदेखि चाहिँ मन्त्रीमण्डल विस्तारको विषयलाई चाहिँ हामीले उठाएका छौँ। यत्रो हप्ता भइसक्दा पनि मन्त्रीमण्डल किन विस्तार हुन सकिरहेको अवस्था रहेको छैन, यहाँहरूको भनाइ, यहाँहरूको विचार जान्ने प्रयास यति बेला हामी गरिरहेका छौँ। अरू कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा। नमस्कार। नमस्कार। शुभनाम हजुर, शुभनाम के पनि होला? ज्ञानजी अर्घखाँचीबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के रहेको छ ज्ञानजी? अब यो सरकारको विस्तारको कुरो छ हजुर। अब यो सरकार न त नेपाली जनताले का चाहना अनुसार बनेको हो, न चुनावमा जितेर कुनै बहुमत लिएका पार्टीको बनेको छ। यो सर्वोच्च अदालतले बनाएको सरकार हो, हुनसक्छ अरू मन्त्री पनि सर्वोच्च अदालतले नै नियुक्ति गर्न पर्ने पनि देखिन्छ। पहिलो कुरो रह्यो कुरो अब यो सरकारको विस्तार कामकाजको विषयमा कुरा गर्दाखेरि प्रचण्ड, माधव नेपाल, झलनाथ, मधेसी दलहरू यिनीहरू सरकार बनाएर जुन उहाँहरूको भनाइ थियो नि प्रतिगमन सत्ताउने अब संविधान बचाउने भन्ने, उहाँहरूले त्यो नेपाली जनतामा भरम भन्नुभएको थियो। उहाँहरूले संविधान बचाउन पनि यो सरकार ढालेको होइन, प्रतिगमन सत्ताउन पनि उहाँहरूले सरकार ढालेको होइन। उहाँहरूले आफ्नो कुनै व्यक्तिगत स्वार्थ पूर्ति गर्न या ओलीका ओलीले उनीहरूले गरेको नजरअन्दाज गरेको त्यो नजरअन्दाजलाई आफू नजरमा आउन मात्र गरेको हो र कुनै विदेशीहरूको चलखेल उनीहरूको आदेश अनुसार नै उनीहरूले सरकार ढालेको हो, न कि यिनीहरू नेपाल र नेपाली जनताका लागि अथवा यो प्रतिगमन अब के भन्छन् उहाँहरूले भन्नुहुन्छ त्यसका लागि होइन भन्ने स्पष्ट छ। र अर्को कुरो अब देउपास शेरबहादुर देउपाजीको आश गर्नु नेपाली जनताले भन्नु त यो त अचम्म लाग्दो। उहाँ त अहिले 5 पटक प्रधानमन्त्री बनिसकेको होइन र उहाँले 4 पटकमा के गर्नुभयो? कोही छ तपाईँसँग केही उहाँले फल्नु गरेको भनेर बताउने चिज एउटा महाकाली बेच्ने बाहेक केही पनि छैन भने उहाँबाट नेपाली जनताले आश के गर्ने र उहाँहरूका विषयमा के कुरा गर्ने? अब प्रचण्डजी अब जता गए पनि जता गयो 52 बाजे उता सुहा, उहाँको आफ्नो कुनै अस्तित्व छैन, कसका काँधमा टेकेर अस्तित्व बनाउने भन्ने उहाँको त्यही मात्र धारणा छ। माधव नेपालको कुनै अस्तित्वै छैन, न यता भयो न उता भयो, सरकारमा जाउँ भने पार्टी छुट्छ कि पार्टीमा बस्ने ठाउँ छैन, अब उहाँलाई कता जाने थाहै छैन। र अब झलनाथहरू भयो, मधेसी दलको अब उहाँहरूले प्रधानमन्त्रीको मन्त्रीको कुर्सी पाइन्छ भनेपछि कुनै पनि दलमा भोट हाल्ने र कुनै पनि दलका पछि लाग्ने यो आजको परम्परा होइन, हामीले 46 सालदेखिको परम्परा देखिआएको हो। भने कुन नेताको कुन पार्टीको के आश गरेर उनीहरूको बारेमा के बोल्ने? त्यस कारणले म के देख्छु भने अब शेरबहादुर देउपाले अथवा प्रचण्डको जुन जिम्मा कतिजना मन्त्री मागेर मेरो टाउको दुख्यो भनेर भन्नुहुन्छ, जो जुनले शेरबहादुरलाई बहुमत अल्पमतमा बोट हालेका छन् सबैलाई मन्त्री बनाइदिनुपर्छ, किनभने उहाँ मन्त्री बन्नका लागि बोट हालेका हुन्, न कि यो देश र जनताका लागि बोट हालेका होइनन्। प्रधानले जति पनि छन् सबैलाई मन्त्री बनाइदिने एउटा वातावरण मिलाउनुपर्छ, म यही भन्न चाहन्छु। हजुर, धेरै धन्यवाद ज्ञानजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी आम नेपाली दर्शकहरूले नेपाली जनताले के भनिरहेका छन् त प्रधानमन्त्री शेरबहादुर देउवाको यो कार्यकाललाई यति 3 हप्ता आइसक्दा पनि मन्त्रीमण्डल पूर्णता नभइरहेको यो विषयलाई कसरी हेरिरहनु भएको छ त यही विषय जान्ने प्रयास हामी गरिरहेका छौँ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। नमस्कार नमस्कार हजुर हजुर शुभ नाम के पर्यो होला? विराटनगरबाट गणेश बाबु। गणेश जी भन्नुस् आजको यस विषयमा तपाईको विचार चाहिँ के रहेको छ? मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, मन्त्रीमण्डल विस्तार गर्न सकेन भन्ने कुरोमा त अब अहिलेको संविधानै यिनीहरूले च्यात्नु पर्ने हुन्छ। किन देवबाजीले त 58-60 वटा मन्त्री बनाउने उहाँको बानी परेको छ। त्यो 60 वटा मन्त्री बनाएर चाहिँ देशले त केही पाउने होइन। 60 जनाले चाहिँ 60 पुस्तासम्मलाई गरी खाने हुन्। यिनको पूजाको 4 पटकसम्मको इतिहास त्यही भनिरहेको छ। अब यिनलाई मन्त्री बनाउन गाह्रो छ। 25 जनादेखि बनाउन पाइँदैन भन्ने अहिले संविधानमा लेखियो। अब कथा सुन्दैछु संविधान संशोधन गरेर भए पनि यसलाई 50 वटा जति बनाउने भन्ने उनको उद्देश्य छ भन्ने कुरो आइरहेको छ। अब गर्ने नगर्ने त्यो त मेरो कुरा हो। मलाई त यो देशमा पहिलो नेपालमा जन्मिँदा गर्व लाग्थ्यो नेपाली हुँ भन्नेमा भने अहिले यो 46 सालपछि गर्नु साले दिक्क लाग्नु थालेको छ। देशै यो सार्वभौम राष्ट्र हो कि कसैको उपनिवेश हो थाहा छैन। हेर्नुहोस्, भारतमा बसेको हो कि नेपालमा बसेको हो जस्तो लाग्छ। यिनीहरूको रवैया, यिनीहरूले गरेको काम, यिनीहरूका देशप्रतिको जुन गद्दारीपन हो त्यसले गर्दाखेरि कुनै पनि काम राम्रो भएको छैन। हेर्नु, कुनै पनि संस्थानहरूको पनि संवैधानिक अङ्गहरू तहस नहोस्, अदालत तहस नहोस्, आफ्नो मान्छेलाई खुवाउने र सेटिङ गर्ने नेता भनेका कुनै अलिकति वैचित भएका मान्छेहरू यो मान्छे त हो, यो आयो भने देशको नाम रहन्छ, यसले राम्रो गर्छ भन्ने कुनै पार्टीमा कुनै पनि मान्छे छैन। चाहे मधेसी दल होस्, काङ्ग्रेस भनाउँदा, एमाले भनाउँदाहरू पञ्चायत कालमा त कमसे कम मलाई अलिअलि याद छ। हुन त हामी पञ्चायत कालमा जन्मिएको मान्छे, त्यो बेलामा पढियो क्याम्पसहरूमा पनि। यदुनाथ खनाल यी ठुल्ठुला नाम चलेका मान्छे आउँदाखेरिमा केही न केही हुन्छ यो देशमा, उनीहरूले गर्छन् भन्ने उनीहरूको नामबाट पनि मान्छेले अलिकति विश्वास गरेका थिए। गरेका पनि थिए। राजा महेन्द्रले त्यो बेलामा धेरै ठुलो योगदान गरेका थिए। अब यिनीहरूको काम अहिले राजालाई गाली गर्ने अनि आफू के नै गर्छु भने आफू एउटा सिन्को नभाग्ने, देशलाई बदनाम गर्नेदेखि केही पनि छैन। अब यो मन्त्रीमण्डल पनि यिनीहरूले बनाउन सक्दैनन्। अब पहिला त भारतको उताबाट कसरी के इसारा आउँछ भन्छ, त्यहाँमाथि आफ्नो आफ्नो भागभन्दा छ। अब प्रचण्डजीले 17,000 मान्छे मारेर देशको 40 बुधे, चौरामजीले यिनै शेरबहादुरलाई ज्ञापन पत्र बुझाएर देशको ठुलो उथलपुथल गर्छु भनेर आएकाहरू अहिले हेर्नु, यिनीहरूको कति देख्दाखेरिमा दिक्क लाग्छ। यिनीहरू पनि मान्छे हुन्। आज मान्छेको कुन दुर्गति बनाए, देशको कुन दुर्गति बनाए यी बाबुराम भट्टराई र पुष्पकमल दाहाल भन्नेहरूले भने कि अब यस्ताको पछि हामी लागेका छौँ। हामी यिनलाई ठुला नेता 60 जना अघि पछि पुलिस र आर्मी लिएर हिँडेका छन्। चाहिँ 5 करोडका गाडी, 50 करोडका बिल्डिङमा बसेका छन्। यिनीहरूबाट केही पनि आश हुँदैन। बिचरा खान नपाउने ऊ अहिले इन्डियन पुलिसले 3 काटेर मान्छे मरेको छ। यिनीहरू बोल्दैनन्। गरिब छोरा सिटेमा खाएर मरे। यिनीहरू यहाँ सिङ्घारा बसेका छन्। हेर्नु, यस्तो देशमा हामीले के आश गर्ने? यो मन्त्रीमण्डलको त कुरै नगर्नु। नेता कुनै ठिक छैनन्। देशको दुर्भाग्य हो। हस्, धेरै धेरै धन्यवाद तिवारजी, आफ्नो विचार राख्दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार।